भजन सङ्ग्रह अध्याय 22। हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ? अनि मेरो करुणा क्रन्दनका शब्दहरूबाट त्यति टाढा? हे मेरा परमेश्वर, दिनको समयमा म पुकार्दछु, तर तपाईँ उत्तर दिनुहुन्न। राति पनि म शान्त बन्दिनँ। तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। तपाईँ इजरायलका प्रशंसा हुनुहुन्छ। हाम्रा पुर्खाले तपाईँमा नै भरोसा राखेका थिए। तिनीहरूले भरोसा राखे र तपाईँले तिनीहरूलाई छुटकारा दिनुभयो। तपाईँमा तिनीहरूले पुकार गरे र बाँचे। तिनीहरूले तपाईँमा भरोसा राखे र निराश भएनन्। तर म त एउटा किरा मात्र हुँ, मानिस होइन, मानिसहरूद्वारा उपेक्षित र लोकद्वारा तुच्छ गनिएको। मलाई देख्नेहरू जति सबैले मेरो ठट्टा गर्दछन्। तिनीहरू ओठ लेप्र्याउँछन् र मुन्टो बटार्दै भन्छन्, त्यसले परमप्रभुमाथि भरोसा गर्दछ, त्यसलाई उहाँले नै छुटाउन्, उहाँले नै त्यसको उद्धार गरून्, किनकि त्यससँग उहाँ प्रसन्न हुनुहुन्छ। तैपनि तपाईँले नै मलाई गर्भबाट निकाली ल्याउनुभयो। मेरी आमाको काखैबाट तपाईँले मलाई तपाईँमाथि भरोसा राख्ने बनाउनुभयो। मेरो जन्मैदेखि म तपाईँमा अर्पण गरिएँ। मेरी आमाले मलाई जन्म दिएदेखि तपाईँ मेरा परमेश्वर हुनुभएको छ। मबाट टाढा नहुनुहोस्, किनकि सङ्कट नजिकै छ र मलाई गुहार गर्ने कोही छैन। धेरै साँडेहरूले मलाई घेरेका छन्। बासानका बलिया साँडेहरू मेरो चारैपट्टि छन्। आफ्नो शिकार फहराउने भोकाएका गर्जने सिंहहरू मेरो विरुद्ध आफ्ना मुख बाउँछन्। म त पानी झैँ पोखिएको छु र मेरा सारा हड्डीका जोर्नीहरू फुस्केका छन्। मेरो मुटु मैन जस्तै भइसकेको छ, मेरो छातीभित्र त्यो पग्लेको छ। माटोको खबटो झैँ मेरो बल सुकिसकेको छ र मेरो जिब्रो मेरो तालुमा टाँसिएको छ। तपाईँले मलाई मृत्युको धुलोमा मिलाउनु भएको छ। कुकुरहरू मेरा चारैपट्टि छन्। कुकर्मीहरूको समूहले मलाई घेरेको छ। तिनीहरूले मेरा हात र मेरा खुट्टा छेडेका छन्। मेरा सबै हाडहरू म गन्न सक्छु। मानिसहरू देश साथ मलाई एकटक लाएर हेर्छन्। तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरो पोसाकको निम्ति तिनीहरूले चिट्ठा हाल्छन्। तर हे परमप्रभु, तपाईँ चाहिँ टाढा नहुनुहोस्। हे मेरा बल, छिटो मेरो गुहार गर्नुहोस्। मेरो प्राणलाई तरवारबाट र मेरो अमूल्य ज्यानलाई कुकुरहरूका पन्जाबाट उद्धार गर्नुहोस्। सिंहहरूको मुखबाट मलाई छुटाउनुहोस् र जङ्गली साँडेका सिङहरूबाट मलाई बचाउनुहोस्। म मेरा भाइहरूका सामुन्ने तपाईँको नाउँ घोषणा गर्नेछु। सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। परमप्रभुको भय मान्नेहरू जतिले उहाँको प्रशंसा गर। याकुबका सबै सन्तान हो, उहाँको महिमा गर। हे इजरायलका सबै सन्तान हो, उहाँको भक्ति गर, किनकि उहाँले पीडितको दुःखलाई तुच्छ ठान्नु भएको छैन, न घृणाको दृष्टिले हेर्नु भएको छ। उहाँले आफ्नो मुहार त्यसबाट लुकाउनु भएको छैन, तर त्यसले सहायताको निम्ति पुकार गर्दा उहाँले सुन्नुभएको छ। ठुलो समुदायमा मेरो प्रशंसाको स्रोत तपाईँ नै हुनुहुन्छ। तपाईँको डर राख्नेहरूका सामुन्ने म आफ्नो भाकल पुरा गर्नेछु। गरिबहरू खाएर तृप्त हुनेछन्। परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्। तिनीहरूका हृदय सदा जीवित रहन्। समस्त पृथ्वीका सबै जातिहरूले स्मरण गर्नेछन् र परमप्रभुतिर फर्कनेछन्। जाति जातिका सबै परिवारहरूले उहाँलाई दण्डवट गर्नेछन्, किनभने राज्य त परमप्रभुकै हो र सबै जातिहरूमाथि उहाँले नै शासन गर्नुहुन्छ। पृथ्वीका सबै धनीहरूले भोज गर्नेछन्, आराधना गर्नेछन्। जसले आफ्नो प्राण बचाउन सक्दैनन्, जो धुलोमा मिलिजानेछन्, ती सबै उहाँको सामुन्ने घोप्टो पर्नेछन्। भावी सन्तानले उहाँको सेवा गर्नेछन्। भावी पुस्तालाई परमप्रभुको बारेमा बताइनेछ। अहिलेसम्म जन्म नभएको एउटा जातिलाई तिनीहरूले उहाँको धार्मिकताको घोषणा गर्नेछन्, किनकि उहाँले यो गर्नुभएको छ। आमेन। भजन सङ्ग्रह अध्याय 23।
परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरो भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। भजन सङ्ग्रह अध्याय 24। पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्। संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्, किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीहरूको गहिराईमा त्यसलाई स्थापित गर्नुभएको छ। परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन, त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनुहुनेछ। उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन्, जसले हे याकुबका परमेश्वर तपाईँको दर्शन खोज्दछन्। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, उच्च हो र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थी र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाइँमा पराक्रमी हुनुहुन्छ। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, शिर उठाओ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु, उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। भजन सङ्ग्रह अध्याय 25। हे परमप्रभु, मेरो मन म तपाईँतिर उचाल्छु। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु। मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू ममाथि विजय हुन पाउन्। तपाईँमाथि आशा गर्ने कोही पनि कहिल्यै शर्माउने छैन, तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसकिने विश्वासघातीहरू हुन्। हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्। तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरा उद्धारक परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ। हे परमप्रभु, तपाईँको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। मेरो जवानीका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्। हे परमप्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ। परमप्रभु भला र सच्चा हुनुहुन्छ, यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। उहाँको करारका शर्तहरू पालन गर्नेहरू जतिका लागि परमप्रभुका सबै मार्गहरू प्रेममय र विश्वासयोग्य हुन्छन्। हे परमप्रभु, तपाईँका नाउँको खातिर मेरो अपराध क्षमा गर्नुहोस्। यद्यपि मेरो अपराध यति ठुलो छ, परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनु हुनेछ। त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछ र त्यसका सन्तानले देशमा अधिकार जमाउनेछन्। परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। मेरा आँखा सधैँ परमप्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरा खुट्टाहरू पासोबाट छुटाइदिनु हुनेछ। मतिर फर्कनुहोस् र ममाथि कृपालु बन्नुहोस्, किनकि म एक्लो र कष्टित छु। मेरो हृदयका दुःखहरू बढेका छन्। मलाई मेरा कष्टहरूबाट तपाईँले नै मुक्त गरिदिनुहोस्। मेरा दुःख र पीडाहरू विचार गरिदिनुहोस् र मेरा सबै पापहरू क्षमा गरिदिनुहोस्।
हेर्नुहोस्, मेरा शत्रुहरू कति धेरै छन्, तिनीहरूले मलाई कति भयानक रूपले घृणा गर्छन्। मेरो प्राणको रक्षा गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्। मैले शर्माउनु नपरोस्, किनकि म तपाईँको शरण परेको छु। इमान्दारी र सोझोपनले मलाई सुरक्षित राखुन्, किनकि म तपाईँमा आशा राख्दछु। इजरायललाई त्यसका सबै दुःखबाट मुक्त गरिदिनुहोस्, हे परमेश्वर। आमेन। भजन सङ्ग्रह अध्याय 26। हे परमप्रभु, म निर्दोष छु भनी प्रमाणित गरिदिनुहोस्, किनकि मैले निर्दोष जीवन बिताएको छु। कति पनि न डगमगाइकन मैले परमप्रभुमा भरोसा राखेको छु। मलाई जाँच्नुहोस्, हे परमप्रभु, र मेरो पारख गर्नुहोस्। मेरो मन र हृदय जाँच्नुहोस्, किनकि तपाईँको प्रेम जहिले पनि मेरो सामुन्ने छ र तपाईँकै सत्यतामा म निरन्तर चल्दछु। म छली मानिसहरूसँग बस्दिनँ र कपटीहरूको सङ्गत पनि गर्दिनँ। कुकर्मीहरूको सङ्गतिलाई म घृणा गर्दछु र दुष्टहरूसँग बस्न इन्कार गर्दछु। निर्दोषतामा म हात धुन्छु र हे परमप्रभु, तपाईँका वेदीहरूको परिक्रमा गर्दछु। उच्च स्वरमा धन्यवादको गीत गाउँदै म तपाईँका सबै आश्चर्य कर्मको वर्णन गर्दै हिँड्छु। हे परमप्रभु, तपाईँ वास गर्नुहुने भवन, तपाईँको महिमा विराजमान हुने ठाउँलाई म प्रेम गर्दछु। मेरो प्राणलाई ती पापीहरूसँग, मेरो जीवनलाई ती रक्त पिपासुहरूसित नलैजानुहोस्, जसका हात दुष्ट योजनाले भरिएका छन् र जसका दाहिने हात घुसले भरिएका छन्। तर म त निर्दोष जीवन जिउँछु। मेरो उद्धार गर्नुहोस् र म माथि कृपालु हुनुहोस्। मेरा गोडा सम्म मार्गमा खडा छ। ठुलो समुदायमा म परमप्रभुको प्रशंसा गर्नेछु। आमेन।